देशको 45औं प्रधानमन्त्रीका रूपमा नियुक्त एमाले अध्यक्ष केपी शर्मा ओलीले सोमबार औपचारिक रूपमा कार्यभार सम्हालेका छन्। सत्ता साझेदार दल माओवादी केन्द्रलाई जिल खुवाउँदै काङ्ग्रेससँगको सहकार्यमा ओली प्रधानमन्त्रीमा नियुक्त भएका थिए। आइतबार प्रधानमन्त्रीमा नियुक्त ओलीले सोमबार राष्ट्रपति रामचन्द्र पौडेलबाट भव्य समारोहका बीच शपथ लिएका छन्। प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन। शपथ कार्यक्रममा निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई लगायत उपस्थित थिए। तर एमालेबाट चोइटिएर गएका ओलीसँग 36 आँकडामा सम्बन्ध बनाएका एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल कार्यक्रममा देखिएनन्। शपथ ग्रहण कार्यक्रममा अर्को रोचक दृश्य चाहिँ के देखियो भने निवर्तमान प्रधानमन्त्री प्रचण्ड मन्त्रीहरूको शपथ चल्दा चल्दै शीतल निवासबाट बाहिरिए। सम्माननीय राष्ट्रपतिज्यू समक्ष मन्त्री पदको पद तथा गोपनीयताको शपथ ग्रहणका लागि आफूले र मन्त्रीहरूले शपथ लिएपछि झन्डै एक घन्टा राष्ट्रपति निवासमा नै बधाई र शुभकामना लिएका प्रधानमन्त्री ओली त्यसपछि सिधै लैन चौरस्थित शहीद पार्क पुगेर शहीदहरूप्रति माल्यार्पण गरे। त्यसपछि सिधै च्यासलस्थित एमालेको केन्द्रीय कार्यालय पुगेका उनले नेता कार्यकर्तासँग भेटेर खुसी सार्दै बधाई लिएका थिए। पार्टी कार्यालयमा केही समय रहेपछि प्रधानमन्त्री ओली सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेर पदभार ग्रहण गरेका थिए। सिंहदरबारमा प्रधानमन्त्री ओलीलाई निमित्त मुख्य सचिव लीलादेवी गर्तौला लगायतका उच्च पदस्थ कर्मचारीले स्वागत गरेका थिए। पदभार ग्रहणपछि उनले भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धि कार्यान्वयन सम्बन्धी रणनीतिक तथा कार्ययोजना कार्यदल गठन गर्ने निर्णयमा हस्ताक्षर गरेका थिए। पदभार ग्रहणपछि झन्डै एक घन्टा प्रधानमन्त्रीको कार्यालयमा बसेका ओली सञ्चारकर्मीको भिड छल्दै दक्षिणी गेटबाट बाहिरिएका थिए। पत्रकारका माइक छलेर हिँडे पनि उनले देशका समस्या छल्न सक्ने अवस्था छैन। जनतामा छाएको निराशा चिर्नु, अर्थतन्त्र सुधार्नु, सार्वजनिक सेवा प्रभावकारी बनाउनु, भ्रष्टाचार नियन्त्रण गर्नु उनका लागि निकै ठूलो चुनौतीपूर्ण काम हो। संविधानको धारा 76 उपधारा 2 बमोजिम नेपाली काङ्ग्रेसको समर्थनमा सत्ताको बागडोर सम्हाल्ने मौका पाएका ओली देशको 45औं र व्यक्तिगत रूपमा 4 पटक प्रधानमन्त्री बनेका हुन्। 2072 असोज 24 गते पहिलो पटक प्रधानमन्त्री पदमा निर्वाचित भएका ओली 2074 फागुन 3 गते दोस्रो पटक प्रधानमन्त्री भएका थिए। 2078 वैशाख 30 गते तेस्रो पटक प्रधानमन्त्री भएका उनी 2078 असार 28 गते सर्वोच्च अदालतको परमादेशमा सत्ताच्युत भएका थिए। त्यसको 3 वर्षपछि उनी पुनः सत्तामा फर्किएका छन्। तर उनले शपथ लिएकै दिन उनको नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दर्ता भएको छ। ओलीको नियुक्ति र शपथ बदरको माग गर्दै दायर भएको रिटमा संविधानको धारा 76 उपधारा 3 अनुसार प्रधानमन्त्री नियुक्त गर्नुपर्ने माग गरिएको छ। ओलीको नियुक्ति खारेज गर्नुपर्ने चर्को आवाज उठाइएको छ।